मिलन च्याम्सको निर्देशनमा चलचित्र गोर्खा वारियर बन्ने भएको छ। प्रदीप भारद्वाजको लेखन रहेको यो चलचित्रलाई लन्डन सिने आई प्रोडक्सनको ब्यानरमा बनाउन लागि हो। चलचित्रमा दयाहाङ राई, प्रशान्त तामाङ, वर्षा शिवाकोटी, विजय लामा, बुद्धि तामाङ, माउत्से गुरुङ, रूपा पुन, कविता आले र केही हलिउड कलाकारको अभिनय रहने मिलनले जानकारी दिए। साथमा यो चलचित्रमा नयाँ अनुहारको रूपमा रितेश च्याम्सलाई देख्न पाइनेछ। यो चलचित्रमा 50% हलिउड प्राविधिकले काम गर्ने जानकारी च्याम्सले दिए। उनका अनुसार सन् 2021 रिलिज हुने यो चलचित्रको लन्डन विश्व प्रिमियरमा करिब 10,000 दर्शकलाई उपस्थित गराउने योजना लिइएको छ। यसका लागि चलचित्रको प्रचार लन्डनमा सुरु भइसकेको छ। लन्डनमा पहिलो पटक डबल टेकर बसमा यो चलचित्रको प्रचार सुरु भइसकेको छ। यो चलचित्रले वीर गोर्खाको कथालाई प्रस्तुत गर्नेछ। अभिनेता सौगात मल्ल अभिनित चलचित्र मन्त्रको फर्स्ट लुक सार्वजनिक भएको छ। निर्माण युनिटले चलचित्रको एक पोस्टर फर्स्ट लुकको रूपमा बाहिर ल्याएको हो। फिल्मको थिममा तयार पारिएको फर्स्ट लुकमा चौरी गाई भारी बोकेर यात्रा गरिरहेको तस्विर समेटिएको छ। फर्स्ट लुकमा कलाकारले प्राथमिकता पाएका छैनन्। चलचित्र खिल बहादुर गुरुङले निर्देशन गरेका हुन्। हिमाली भेगको प्रेम कथा विषय वस्तु बनाइएको चलचित्रमा सौगात मल्ल, बुद्धि तामाङ, दिया पुन, नमिता घिसिङ, वीर बहादुर लामा लगायतको मुख्य भूमिका रहेको छ। चलचित्रमा शम्भुजित बास्कोटा र सन्तोष सुनारको संगीत, सञ्जय लामाको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहेको छ। मुभी यार्कको ब्यानरमा बनेको चलचित्र मनोज राज भण्डारीले बनाएका हुन्। लभ डायरीज फागुन 2 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा निर्माण युनिटले अधुरो लाग्छ मेरो जीवन बोलको रोमान्टिक गीत समेत सार्वजनिक गरेको छ। मानस विक्रम थापाको शब्द, प्रवीण पौडेलको संगीत र प्रताप दास र प्रविशा अधिकारीको स्वर रहेको गीतमा निर्देशक सौरभ चौधरीकै कोरियोग्राफी छ। गीतमा फिल्मका कलाकार सुशील श्रेष्ठ, विश्वजित रिमाल र रुविना थापाको अभिनय देख्न सकिन्छ। सौरभ चौधरीको निर्देशन रहेको चलचित्रमा सुशील, रुविना र विश्वजितका अलावा विष्णु साकोटा, अर्जुन चङ शाही, विशाल पहाडी लगायतका कलाकारको अभिनय छ। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रका निर्माता विनोद साकोटा हुन्। मिलन श्रेष्ठ र दीर्घ खड्काको सम्पादन चलचित्रमा छ। युवा युवती बीचको माया प्रेम र कमेडीलाई चलचित्रमा देख्न सकिने निर्देशक चौधरीले बताए। अभिनेता विराज भट्टको निर्माण र निर्देशन रहेको चलचित्र साङ्लोको गीत झ्याम्मै आँखा झ्याम्मैलाई चोरीको आरोप लागेको छ। केही अगाडि प्रदर्शनमा आएको चलचित्र रुद्र प्रियाका निर्देशक सुदीप भूपाल सिंहले आफ्नो गीत साङ्लोले चोरेको आरोप लगाएका हुन्। 24 माघबाट सार्वजनिक प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र साङ्लोले यो गीत डान्सिङ नम्बरको रूपमा केही दिन पहिले मात्र सार्वजनिक गरेको हो। गीत सार्वजनिक भएपछि आफ्नो गीत चोरिएको सुदीपले थाहा पाएका हुन्। गीत चोरीको विषयमा सुदीपले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी समेत दिएका छन्। गीतको मर्म समेत बिगारेर चोरी गरिएको छ, मेरो नाम पनि दिइएको छैन, सुदीपले भने। न्यायका लागि प्रहरी समक्ष पुगेको हो। चलचित्रको झ्याम्मै आँखा झ्याम्मै गीत आफ्नो बाहिर नआएको गीतसँग मिलेको छ, सुदीपले भने। सुदीपले गीतका संगीतकार सुरेश अधिकारी, गायक निशान भट्टराई र चलचित्र निर्माण कम्पनी विराज भट्ट प्रोडक्सनको विरुद्ध चोरीको उजुरी दिएका हुन्, जसको पुष्टि समेत सुदीपले गरेका छन्। वारी हाम्रो महाकाली पारी सार्दा झन्डै म त चिप्लेको आँखा मार्दा, यी शब्द मेरो गीतमा थियो। अहिले त्यो गीत चोरेर रोबोस तिम्रो जवानी लट्ठै पार्दा झन्डै म त गुल्टेको आँखा मार्दा बनाइयो, सुदीपले अगाडि भने। गीत पुरै मिलेको भए एउटा कुरो हुन्थ्यो, तोडमोड गरेर बनाइएकाले झन रिस उठेको छ। फिल्मका लागि गीत संगीतकार सुरेश अधिकारीले दिएका हुन्। गीत चोरी भएको भनेर भन्न नमिल्ने संगीतकार अधिकारीले बताए। गीतमा सुदीपको शब्द हो र अहिले पनि त्यही हुन्छ, अधिकारीले भने। टेक्निकल गडबडीका कारण शब्दमा अन्यको नाम भएको हो, यो सच्याउने प्रयासमा हामी छौ। प्रहरीको उजुरीमा सुदीपले गीतको मर्म समेत
बिगारेको आरोप समेत लगाइएका छन्। उक्त आरोप पनि स्वीकार्ने पक्षमा अधिकारी भन्ने छैनन्। संगीतकार सुरेशको भने गीत बिगारेको विषयमा बेग्लै धारणा रहेको छ। कुनै पनि गीतकारले दिएको गीत फिल्ममा आउँदा हुबहु आउँदैन, यो सबैलाई थाहा भएको विषय हो। अधिकारीले भने फिल्मको कथाको मर्म र संगीतको धारणा अनुसार केही शब्द फरक पार्नु पर्ने हुन्छ, यसलाई गीत बिगारेको भन्न मिल्दैन। गीतको प्रयोग र शब्द चेन्ज भएको विषयमा आफूले पहिले नै थाहा दिन खोजे पनि सुदीपसँग सम्पर्क नआएको सुरेशको भनाइ रहेको छ। गीत मैले धेरै खर्च गरेर बनाएको थिएँ, फिल्मका लागि मिल्दो जुल्दो भएकोले दिएको हो। सुरेशले अगाडि थपे, यसमा मेरो केही कमी कमजोरी भएको होला, तर विवाद गर्न पर्ने र चोरी भन्न मिल्ने विषय भन्ने होइन। गीतको विषयमा भएको कमी कमजोरी फिल्म निर्माण कम्पनी र आफूबाट सच्याउने पहल भइरहेको अधिकारीको भनाइ रहेको छ। यो विषयमा फिल्मका निर्माता निर्देशक विराजसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। फिल्म साङ्लोमा विराज भट्ट र निकिता चण्डकको अलावा कामेश्वर चौरसिया, जयनन्द लामा, आरपी पन्त, लय संग्रौला, शिशिर भण्डारी लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको कथा शिवम अधिकारीले लेखेका हुन्। चलचित्रमा श्री श्रेष्ठको द्वन्द र अर्जुन डीसीको सम्पादन छ।